प्रदेश पहाडको हो भन्ने चाहिँ गरेर सामाजिक विषमता ल्याउने जुन खेल नेपालको राजनीतिमा आएको छ यो योजनाबद्ध हो र यो देशी जनको खेल हो भन्ने मेरो चाहिँ निष्कर्ष छ। हामी बिचमा विषमता ल्याइदिने, विशृङ्खलता ल्याइदिने, कहिले जनजाति र क्षेत्रीय बाहुन भनिदिने, कहिले मधेसी र पहाडे भनिदिने, बिचमा ल्याएर महिलाहरूलाई पनि प्रस्तुत गरिदिने कहिलेकाहीँ, अनि समग्रमा नेपालीहरूको जुन भावना छ त्यो भावनामा चाहिँ कुठाराघात लाग्ने, लागेपछि अनि एउटाले बिचबाट चाहिँ सानो ढुङ्गाको टुक्रो हानिदिने, अनि त्यो ढुङ्गाको टुक्रो हानिदिइसकेपछि त यो गलतले हान्यो भन्ने हुन्छ, पुलिसले लाठीचार्ज गर्छ, सेनाले गोली चलाउँछ, अहिलेसम्म भइराखेको कुरा यही नै हो। त्यसो भएको हुनाले जे समाधानको उपाय र विधिको रूपमा अहिले नेपालको राजनीतिमा प्रस्तुत छ त्यसको पछिल्लो प्रहरसन भनेको चाहिँ प्रचण्ड र यो के हो यो प्रचण्ड देउबाको जुन गठबन्धनको सरकार बनेको छ त्यो पछिल्लो प्रहरसन हो। यो सब यति भद्दा र काम लाग्ने प्रहरसन हो, यसले कुनै पनि समाधान दिएन। मैले त्यो कुरा गर्ने हो भनेदेखि आज फेरि म देख्छु दुईटै राजपा नेपाल र फोरम दुवै सम्झौता भएको छ। ए बाबा कति सम्झौता गर्ने, हरेकले सम्झौता भइरहेको छ यहाँ त, तर सम्झौता कोसँग हुन्छ, नेतासँग हुन्छ। आजको दिनमा तराईको कुरा बुझ्ने हो भने इलेक्सन तराईमा नभइकन मधेसमा नभइकन इलेक्सनले कहिले पनि गति दिन सक्दैन, नेपाललाई डेमोक्रेसीमा जान सकिँदैन। त्यसैले मधेसको चुनाव साँच्चीकै गराउने हो भने, रियल गराउनु हो भने प्रचण्डजी देउवाजी यी नेताहरू तराईमा जान पर्यो, मधेसमा जानु पर्यो, घर घरमा जान पर्यो, गाउँ गाउँमा जानु पर्यो, हेर्न पर्यो जनताको के विचार छ। यी माथिका नेतामाथि अब तराई र मधेसका जनतालाई विश्वासै छैन, आजको दिनमा त्यो अवस्था छ। त्यसैले यो माथि सही गर्दैमा के हुनेवाला छैन, माथि यो नेताहरूको सही त सबैको ललिपपको कुरा रहेछ। यहाँ त एमाले जसरी संविधान संशोधन हुन दिन्न भनिराखेको छ उसलाई सहमत गराउनु यो वास्तवमा चुनौती पनि हो अवसर पनि हो। यदि सम्वाद गराउने काम शेरबहादुर देउवाले गर्न सक्नुभयो भने उहाँले एउटा ठुलो र महत्त्वपूर्ण काम गरेको मानिनेछ। मलाई लाग्छ शेरबहादुर देउवाको अगाडि अहिले आन्तरिक रूपमा यिनै कुराहरू, अरू त सामान्य छन्, जस्तो अब भूकम्पको कुरा छ, भूकम्पको विस्तार पुनर्स्थापनको कुरा छ, ती प्रक्रियामा गइसकेका छन्, त्यसलाई अलिक चाँडो गर्ने कुराहरू हो। अरू समस्याहरू पनि छन्, शहरी क्षेत्रका समस्याहरू छन्, ती समस्याहरूको समाधान आफ्नै ठाउँमा छ। भनेपछि उहाँको मूल राजनीतिक प्रश्न भनेको, मूल राजनीतिक प्रश्न भनेको राजनीतिक शक्ति सन्तुलनको प्रश्न हो, र त्यो प्रश्नलाई उहाँले कसरी ग्रहण गर्नुहुन्छ, कसरी लिनुहुन्छ। यद्यपि शेरबहादुर देउवाको स्वभाव भनेको जसरी तिनवटा प्रधानमन्त्रीत्व काल विगतमा बिताउनु भयो, उहाँ सकेसम्म मिलाएर जाने क्षमता राख्नुहुन्छ।